दराज नेपालमा प्रडक्ट हन्टिङको मुख्य भनेको चाहिँ सेलरहरूले यस्तो सामानहरूको बारेमा पत्ता लगाउन खोज्नु हो जुन प्रडक्ट चाहिँ दराज नेपालमा ट्रेन्डिङमा छ जसको कन्ज्युमर डिमान्ड एकदमै हाई छ र जुन प्रडक्टलाई सेलरहरूले दराज नेपालमा बेच्यो भने चाहिँ सेलरहरूले यस्तो सामानमा म्याक्सिमम सेल गरिकन एन्डमा राम्रो प्रफिट कमाउन सफल हुन सक्नेछन् सुन्दा फेरि सरल लागे यो प्रड हन्टिङको खेल भने चाहिँ अलिकति अप्ठ्यारो खाली नै हुने गर्छ किनभने यदि यस्तो प्रडक्टको बारेमा कसैले अलिकति सुईको वा भनक मात्र पाए भने पनि अहिलेसम्ममा नेपालका आधीभन्दा बढी सेलरहरू दराज नेपालमा सामान बेचेर करोडप्रति भइसक्थ्यो होलान् दराज नेपालमा प्रडक्ट हन्टिङ गर्ने उपायहरू धेरै छन् र तपाईँलाई मैले जानेको प्रडक्ट हन्टिङको तरिकाको बारेमा नि म तपाईँलाई भन्ने छु र गरेर पनि देखाउने छु मेरो नेक्स्ट भिडियोमा तर यो सबै सेयर गर्नु अघि म तपाईँहरूलाई प्रडक्ट हन्टिङ गर्दाखेरि के के कुराहरूलाई चाहिँ सेलरहरूले नगर्नुहोला भनेर पनि तपाईँहरूलाई बताउन जरुरी हुन जानेछ प्रडक्ट हन्टिङको बारेमा सेलरहरूले जानिराख्नुपर्ने पहिलो कुरा भनेको यो इच इन्डिभिजुअल सेलरमा डिपेन्ड हुने गर्दछ हरेक इन्डिभिजुअल सेलर्सहरूको प्रडक्ट हन्टिङ स्किल्स सेलरहरूको सोच्ने प्याटर्न उनीहरूको पार्सेलिङ एक्सपिरियन्स अनलाइन तथा अफलाइन सेलिङ बिजनेसको फिल्डमा उनीहरूको नोइङ वा एक्सपर्टिजको लेभल उनीहरूसँग भएको एसेट्स र रिसोर्सेसको मात्रा सेलरको बिजनेस स्ट्राटेजी आदि इत्यादि कुराहरूमा जेनरली डिपेन्ड हुने गर्दछ नर्मली के हुने गर्छ भन्दाखेरि अनलाइनमा बेच्ने म्याक्सिमम् सेलरहरूले दुई तरिकाबाट आफ्नो प्रडक्ट हन्टिङ गर्ने गर्दछन् पहिलो तरिका भनेको उनीहरूको आफ्नै तरिका हुने गर्दछ भने दोस्रो तरिका भनेको चाहिँ युट्युबमा अरू सेलरहरूले प्रडक्ट हन्टिङ टुल्स वा तरिका सम्बन्धी अपलोड गरेको भिडियोजहरूको आधारमा दराज नेपालको प्रडर हन्टिङ गर्ने गर्दछन् तरिका जुनसुकै नै होस् सेलरहरूले प्रडर हन्टिङ गर्दा, गर्दा फेरि फेल खाने भनेको चाहिँ यस्तो बेलामा हो जब उनीहरूलाई लाग्ने गर्दछ कि उनीहरूले प्रडर हन्टिङ गरेर पत्ता लगाएको प्रडक्ट नै ने दराज नेपालमा बेच्नको लागि भनेर बेस्ट ट्रेन्डिङ हाई डिमान्ड र सही प्रडक्ट हो भनेर उनीहरू ओभर कन्फिडेन्ट फिल गर्न थाल्ने गर्दछन् तर यहा पी ग उल्टो नहीं पर्न सकने भाई बारे में कुछ सरले सोचिग बिजनेस में जी प्रफिट होने गद्ति को रिस्क होने गद्ने कु नया सिलर नबुझ्फे अनलाइन सेलिंग को बिजनेस में धे सेलर के नराम घाटा को सामना करकट भई नहींग प्रडक्ट हंडिंग को मेन पर्पोज पोटेन्सियल हाई डिमान्ड सेलिङ प्रडक्टहरूलाई न्यारो डाउन गर्ने एउटा तरिका मात्र हो र यसको फाइदा भनेको चाहिँ सेलरहरूले दराज नेपालमा बेच्ने प्रडक्ट सम्बन्धी फास्ट डिसिजन लिनमा यसले मद्दत गर्ने गर्दछ जसले सेलरहरूको किम्ती समय नाश हुनबाट बचाउने गर्दछ तर प्रडक्ट हन्टिङलाई सेलरहरूले दराज नेपालमा सक्सेस पाउने एउटा फायर तरिका जस्तो गरेर सोच्न थाल्दाखेरि चाहिँ यो अब गल्ती हुन जानेछ मानौ कि तपाईँ सेलर हो र तपाईँले प्रडक्ट हन्टिङलाई युज गरेर दराज नेपालमा बेच्नको लागि भनेर बेस्ट प्रडक्टको बारेमा पत्ता लगाउनु भयो अरे तर यदि तपाईँलाई तपाईँको प्रडक्ट ऱ्याङ्किङ नै गर्न आएन भने पनि अब तपाईँले प्रडक्ट हन्टिङ गरेर पत्ता लगाउनु भएको प्रडक्टमा अब तपाईँले सेल्स जेनेरेट गर्न एकदमै गाह्रो पर्नेछ सो प्रडक्ट हन्टिङको स्किलले सेलरहरूलाई दराज नेपालमा एउटा कम्पिटेटिभ प्रडक्ट खोज्नको लागि मद्दत गर्ने गर्छ तर यो त्यो प्रडक्टले दराज नेपालमा सेल्स वाइज कसरी पर्फर्म गर्नेछ भन्ने कुरा सेलरहरूको प्रडक्ट ऱ्याङ्किङ स्किलमा इन्टायरली डिपेन्ड हुने गर्दछ दराज नेपालको लागि भनेर सेलरहरूले प्रडक्ट हन्टिङ गर्दा फेरि राख्नुपर्ने अर्को दोस्रो कुरा भनेको यो प्रडक्ट हन्टिङको मेथोड्सहरू सही वा बेस्ट सेलिङ प्रडक्टको बारेमा पत्ता लगाउनको लागि भनेर सधैँ रिलाएबल चाहिँ हुने गर्दैन एमाजोनको कम्पेरिजनमा दराज नेपालको लागि भनेर प्रडक्ट हन्टिङ टुल्स नै मुस्किलले एउटा वा दुईवटा मात्र एभाइलेबल छ बजारमा र यही टुललाई नै लाखौँ सेलर्सहरूले युज गरेर दराज नेपालको लागि भनेर आफ्नो प्रडक्ट हन्टिङ गर्ने गर्दछन् कर लाखौँ सेलरहरूले एउटै प्रडक्ट हन्टिङ टुल युज गर्दाखेरिको रिस्क भनेको चाहिँ जुन प्रडक्टलाई तपाईँले बेस्ट भनेर सेलेक्ट गर्नुभएको त्यही पनि प्रडक्ट हन्टिङ गरेर नै सेलेक्ट गरेको त्यही भएर प्रडक्ट हन्ट गरेर पत्ता लगाएको प्रडक्ट्सहरूले सेल्स वाइज सधैँ राम्रै रिजल्ट दिइराख्ने भनेर चाहिँ कहिले पनि कुनै पनि ग्यारेन्टी हुने गर्दैन प्रडक्ट हन्टिङको बारेमा सेलरहरूले जानिराख्नुपर्ने तेस्रो कुरा भनेको दराज नेपालको लागि भनेर प्रडक्ट हन्टिङ मेथोड्सहरू धेरै भए तापनि आखिरमा सेलर वाइज यो कुरा सधैँ लिमिटेड नै हुने गर्दछन् प्रडक्ट हन्टिङको मेथड धेरै फेरि सेलरहरूले खालि प्रडक्ट हन्टिङमा मात्र भर परेर बस्नु कहिले पनि उचित हुने गर्दैन एक प्रकारले भन्नुपर्दा कुन चाहिँ सेलरलाई कतिवटा प्रडर हन्टिङ मेथड्सको बारेमा जानकारी छ भन्ने कुराले पनि सेलरहरूलाई दराज नेपालमा राम्रोसँग पर्फर्म गर्न सक्ने हाई डिमान्ड र ट्रेनिङ प्रडक्ट्सहरूलाई एकुरेसीका साथ थाहा राख्नमा मद्दत गर्ने गर्दछ कर त्यही भएर प्रडर हन्टिङ सम्बन्धी सेलरहरूले धेरैभन्दा धेरै टुल टेक्निक्स र मेथडहरू जानिराख्दाखेरि यो कुराले सेलरहरूलाई दराज नेपालमा एकुरेट र प्रिसाइज प्रडक्ट्सहरूलाई हन्ट गर्नेमा एकदमै ठुलो एडभान्टेज सेलरहरूलाई दिने गर्दछ प्रडक्ट हन्टिङ सम्बन्धी जानिराख्नुपर्ने सबसे इम्पोर्टेन्ट कुरा भनेको प्रडर हन्टिङभन्दा नि ठुलो कुरा भनेको इच इन्डिभिजुअल सेलरहरूको अनलाइनमा सेलिङ स्ट्राटेजी हुने गर्दछ जुन चाहिँ यदि तपाईँको कम्पिटेटिभ सेलर्सहरूको स्ट्राटेजीहरू यदि तपाईँको भन्दा तगडा छ भने तपाईँको प्रडर हन्टिङको ट्याक्निकलाई यस्ता पुराना र खपी सेलरहरूले सजिलैसँग मात पनि दिन सक्नेछन् इकमर्स वेबसाइट्समा भइराख्ने प्रडक्ट ऱ्याङ्किङको रेसमा एउटा सेलरको तगडा सेलिङ स्ट्राटेजीले अर्को सेलरको बेस्ट सेलिङ प्रडक्टलाई पनि हराउन सक्ने खतरा सधैँ भइ नै राख्ने हुन्छ उदाहरणको लागि तपाईँलाई साँच्चीकै नै प्रडक्ट हन्टिङ टुल्स र टेक्निकलाई युज गरेर दराज नेपालको लागि भनेर पर्फेक्ट सेलिङ सामानलाई डिस्कभर गर्नुभयो तर अर्को सेलरले तपाईँको सेम टु सेम सामानलाई जित्नको लागि भनेर लाखौँको एड्स चलाएर पनि उसले आफ्नो ऱ्याङ्किङलाई तपाईँको ऱ्याङ्किङभन्दा सधैँ माथि राख्न सक्नेछ यो उदाहरणमा सेलरले तपाईँको प्रडक्टलाई आउटर्याङ्क गर्नको लागि भनेर एड्भर्टाइजिङलाई हतियार जस्तो गरेर इस्तेमाल गरेको छ जुन चाहिँ कमर्स वेबसाइटहरूमा सेलरहरूले युज गरिराख्ने वान अफ द मोस्ट कमन स्ट्राटेजीमा नै पर्ने गर्दछ कमर्स वेबसाइटहरूमा एउटा सेलरले अर्को सेलरको प्रडक्टहरूलाई आउट गर्नको लागि भनेर अरू पनि धेरै नै स्ट्राटेजीहरू युज गर्न सक्नेछन् सो प्रडक्ट हन्टिङ भनेको सेलिङ बिजनेसमा सक्सेस पाउनको लागि भनेर चढिने सिडी मध्येमा पहिलो स्टेप मात्र हो टपमा पुग्नु छ भने सेलरहरूको सेलिङ स्ट्राटेजी र प्रडक्ट ऱ्याङ्किङ एबिलिटी यो दुईवटा कुराहरू तपाईँसँग स्ट्रङ भएको हुनुपर्नेछ नेक्स्ट एपिसोडमा म तपाईँलाई दराज नेपालमा प्रड हन्टिङ म कसरी गर्ने गर्छु भनेर देखाउनेछु एपिसोडलाई लाइक सेयर एन्ड सब्सक्राइब होला धन्यवाद